नमस्कार। सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunauloFM.com, त्यसै गरी अल नेपाल एफएम रेडियो, digitalnepal.com एप, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा 4वटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत आम दर्शकले हेरिराख्नु भएको छ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी विशेष गरी स्टिम परियोजना गौरीगङ्गा नगरपालिकामा लागू भएको थियो। यो परियोजना सकिरहँदा यसको मुख्य उपलब्धि के रह्यो र स्टिम परियोजनाले कतिको उपलब्धिमूलक भयो? यो गौरीगङ्गा नगरपालिकाका विद्यालयहरूमा जुन लागू भएको थियो यसको उपलब्धि के रह्यो र कोरोना भाइरसको महामारीले शिक्षा क्षेत्रमा पारेको केही प्रभावको विषयमा पनि आजको सीधा प्रश्नको सीधा जवाबमा हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ स्टिम परियोजनाका शिक्षा संयोजक सक बहादुर बुढाथोकी। हामीसँग आजको सीधा प्रश्नको सीधा जवाबमा अतिथिको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। सक बहादुर बुढाथोकीजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा। नमस्कार सर, धन्यवाद। तपाईँ यो स्टिम परियोजनाको शिक्षाको संयोजक हुनुहुन्छ सक बहादुर बुढाथोकीजी। खासमा स्टिम परियोजना गौरीगङ्गा नगरपालिकामा पनि लागू भएको थियो र यसको अवधि सकिरहँदाखेरि स्टिम परियोजना गौरीगङ्गा नगरपालिकामा सकिरहँदा यसको मुख्य उपलब्धि के रह्यो? यसका केही मुख्य उपलब्धिहरू अन्तर्गत एउटा सिकाइ उपलब्धि, बालिकाहरूको सिकाइ उपलब्धिमा सुधार हो। बालिकाहरूको सिकाइमा हजुर सुधार ल्याउनु भयो? सुधार भयो। हजुर। त्यो चाहिँ हाम्रो पहिला परियोजना सुरु हुँदाको भन्दा परियोजनाको बिचमा र अन्त्यसम्म आइपुग्दा चाहिँ त्यो क्षेत्रमा उल्लेख्य रूपमा सुधार भएको हामीले पायौँ। जस्तो म्याथको चाहिँ सुरुको अवस्थामा भन्दा पछिल्लो अवस्थामा चाहिँ अलमोस्ट डबल चाहिँ सुधार आयो बालिकाहरूमा। हजुर। यसको मुख्य उद्देश्य के थियो? जसरी गौरीगङ्गा नगरपालिकाको साबिकको मसुरिया गाविसका 3वटा विद्यालयहरूमा यो स्टिम परियोजना लागू भएको थियो, यसको मुख्य उद्देश्य के थियो तपाईँहरूको यो परियोजनाको? हाम्रो प्रमुख उद्देश्य भनेकै सिकाइको गुणस्तरलाई सुधार गर्ने र सार्वजनिक शिक्षाको जुन अवस्था छ त्यसमा थप सुधार ल्याउने नै हाम्रो प्रमुख उद्देश्य थियो। त्यसको लागि हामीले सिकाइ एउटा पक्ष थियो भने अरू धेरै पक्षहरूमा हामीले काम गऱ्यौँ। जस्तो स्कुलको लर्निङ रिसोर्सेसहरू सुधार गर्ने, स्थापना गर्ने, त्यसलाई व्यवस्थापन गर्ने कामहरू गऱ्यौँ। त्यस्तै हामीले शिक्षक तालिमहरूको माध्यमबाट शिक्षण विधिहरूमा सुधार ल्याउने प्रयासहरू गऱ्यौँ। अनि स्कुलको सुशासन, हैन, स्कुल गभर्नेन्समा पनि सुधार ल्याउन प्रयासहरू गऱ्यौँ। त्यसको लागि हामीले स्कुल व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यार्थी, शिक्षक, उहाँहरू सबैसँग बसेर विभिन्न चरणमा स्कुलको अवस्था र त्यसलाई कसरी सुधार गर्ने भन्ने विषयहरूमा हामीले चरणबद्ध रूपमा छलफल गऱ्यौँ। साथै हामीले स्थानीय सरकार अन्तर्गत रहेर पनि उहाँहरूबाट कसरी काम गराउने भन्ने विषयहरूमा थप छलफल अनि होइन त्यो कामहरू गर्ने कामहरू हाम्रो भयो। सन्तोषजनक छन्। जुन बालिकाको सिकाइमा सुधार ल्याउने तपाईँहरूको एउटा उद्देश्य थियो, होइन? ती विद्यार्थीहरूसँग बुझ्दाखेरि उक्त विद्यालयका शिक्षक, अभिभावक, त्यसै गरी विद्यालय व्यवस्थापन समितिसँग पनि तपाईँहरूको समन्वय थियो होला। उहाँहरू सन्तोष हुनुहुन्छ तपाईँहरूको यो परियोजनाप्रति, स्टिम परियोजनाको कामप्रति? समग्रमा हामीलाई उहाँले दिनुभएको प्रतिक्रिया चाहिँ यो एकदमै उपलब्धिमूलक भयो। यसले उहाँहरूलाई एकदम राम्रो सहयोग गर्यो र स्कुलको प्रगति चाहिँ भयो र उहाँहरूकै लागि पनि धेरै नै सिकाइहरू भयो भन्ने उहाँहरूको प्रतिक्रिया हामीले पायौँ। र यसको सन्दर्भमा हामीले भन्नुपर्दा चाहिँ हामीले विद्यालय सुधार योजना भयो र अरू विभिन्न स्थानीय सरकारका योजनाहरू त्यो बनाउनको निम्ति पनि हामीले उहाँहरूलाई सहयोग गऱ्यौँ। यो क्रममा चाहिँ हामीले पनि के सिक्यौँ भने स्कुलको सुधार गर्नु छ भने सानो कुराहरूबाट पनि गर्न सम्भव छ। पैसा के कुराहरू? जस्तै स्कुलमा सुधार गर्दाखेरि विशेष गरी ध्यान दिनुपर्ने कुराहरू जस्तो कि हामीले के थाहा पायौँ भने स्कुलको टोइलेटमा सानो पुवाल छ भने त्यहाँ चाहिँ बालिकाहरू जानुहुन्न, होइन? उहाँहरूलाई टोइलेट जानुपर्ने अवस्था आयो भने पनि जानुहुन्न रहेछ। तर त्यो कुरा प्रशासनले थाहा पाएको खण्डमा त्यो
पाललाई होइन मर्मत गर्ने काम चाहिँ एकदमै सामान्य खर्चै नलाग्ने एउटा सामान्य काम हो। त्यति मात्रै उहाँहरूले गर्नुभएको खण्डमा त्यो टोइलेटमा बालिकाहरू जान सक्नुहुन्छ र उहाँहरू स्कुलमा टिकिरहने सम्भावना चाहिँ बढ्दो रहेछ भन्ने हाम्रो धेरै भनेपछि स्कुलमा समग्र सुधारको लागि शिक्षाको गुणस्तर दिने कुरा, भौतिक पूर्वाधारको कुरा आफ्नो ठाउँमा छँदैछ र सानोतिनो कुराहरूमा पनि एकदमै ख्याल गर्नुपर्ने आवश्यक छ। हजुर त्यो छ र स्कुलका सरकारवालाहरू सँगै भएर स्कुलको अवस्थाहरू, स्कुलका विभिन्न पक्षहरूको बारेमा छलफल गर्ने, अब हामी यसो गरौँ उसो गरौँ भनेर विचारहरूको होइन क्रिएसन गर्ने भनौँ न, त्यस्तो कामहरू गरेर पनि गर्यो भने एउटा नसोचेको प्रतिफलहरू प्राप्त हुने रहेछन् भन्ने धेरै उदाहरणहरू हामीले पायौँ। गौरीगङ्गा नगरपालिकामा 3वटा विद्यालयमा यो लागू थियो होइन? हजुर हजुर हो, 3वटा स्कुलमा लागू थियो र हामीले त्यो क्रममा नगरपालिकाका मेयरज्यूहरू उपमेयरज्यूहरूसँग पनि संयुक्त रूपमा अवलोकनहरू गर्ने क्रममा सरहरूले गुच्छाको प्रयोग गरेर प्रोबेबिलिटी गणित पढाउने, सिन्काको प्रयोग गरेर जियोमेट्री पढाउने, यसरी त्यो रिसोर्स शैक्षिक सामग्रीहरू महँगो हुनुपर्छ भन्ने छैन, स्थानीय रूपमा उपलब्ध शैक्षिक सामग्रीहरू प्रयोग गरेर पनि कसरी शिक्षणलाई प्रभावकारी बनाउन सकिन्छ अनि कसरी बुझाउन सकिन्छ भन्ने कुराहरू धेरै नै प्रमाणित भएको हामी पायौँ। जस्तो सकबहादुर बुढाथोकीजी, तपाईँ यो स्टिमको शिक्षा संयोजक भइरहँदाखेरि अहिले जुन पछिल्लो समय कोरोना भाइरसको महामारीका बिचमा पनि पठन पाठन भएको छ, बिचमा सुरुमा शैक्षिक सत्र पनि अस्तव्यस्त रह्यो, अहिले विभिन्न सावधानी अपनाउँदै पठन पाठन भइरहेको छ। यो कोरोना भाइरसको महामारीले शिक्षा क्षेत्रमा समग्र हिसाबमा कस्तो प्रभाव पार्यो? अब हामीलाई एकदमै स्पष्ट रूपमा थाहा भएकै कुरा हो कि यसले भनौँ न लामो समय बालबालिकाहरूले शिक्षा पाउने जुन अधिकार हो नि त्यसबाट वञ्चित हुनुभयो। एउटा यसलाई भन्छ लर्निङ लस भयो उहाँहरूको। अब उपल्लो तहमा जानुपर्ने त्यो उहाँहरूले सर्टेन त्यो सिकाइ नगरिकन उपल्लो तहमा जानको निम्ति त सम्भव हुन्न। त्यो हुँदा समग्रमा त धेरै नै होइन लर्निङ लस भयो। यसको कारणहरू अन्तर्गत हाम्रो सरकार, हाम्रो जुन प्रणाली छ त्यहाँ चाहिँ डाटा अभाइलेबल नहुनु र यस्तो अवस्था आएको खण्डमा हामीले सिकाइलाई कसरी कन्टिन्यू गर्छौँ त भन्ने प्लान नेपाल सरकारको कहीँ पनि नभएको अवस्थाले गर्दा पनि यो थप जटिल। यो महामारीको बिचमा सरकारको जुन रणनीति आउनु पर्थ्यो शिक्षा क्षेत्रमा समग्र सुधारको लागि होइन, शिक्षा क्षेत्रलाई जुन अस्तव्यस्त हुनबाट जोगाउनको लागि सरकारले जुन रणनीति लिनु पर्थ्यो सरकार त्यसमा चुक्यो। यसमा हामीले ठुलो सिकाइ नै हाम्रो त्यही नै भयो। यो सरकार भनेको एकदमै भनौँ न इन्स्टिट्युसन हो नि, एउटा संस्था हो। यसले के सोच्नुपर्छ भने हरेक प्रकारका यो जुन डिजास्टरहरू छ, यस्तो खालको अवस्थाहरू जुन सङ्कट आइपर्छ त्यसको लागि के गर्ने भन्ने पहिले नै प्लानहरू वैकल्पिक प्लानहरू उनीहरूको हुनुपर्ने हुन्छ। त्यो हुन सकेन सरकारसँग, सरकारको रहेनछ भन्ने कुरा प्रमाणित भयो होइन यो कोरोना भाइरसको महामारीको बिचमा। समग्र हिसाबमा शिक्षा क्षेत्र अस्तव्यस्त रह्यो। जसरी उद्योग धन्दा व्यापार व्यवसाय चौपट हुने अवस्था आयो कोरोना भाइरसले गर्दा, शिक्षा क्षेत्रबाट पनि त्यसबाट अछुतो रहन सकेन होइन। जस्तो हजुरलाई एउटा उदाहरण भन्नुपर्दा हामीसँग शैक्षिक तालिम केन्द्र भन्ने छ जहाँबाट शिक्षकलाई निकै तालिम दिइन्छ। तर अहिले हामीले यही कोरोना कालमा के अनुभव गर्न पायौँ भने त्यो सरहरूलाई जे तालिम दिइन्थ्यो त्यो तालिममा दूर शिक्षा डिस्टेन्स एजुकेसन कसरी गर्ने, रेडियो एजुकेसन कसरी गर्ने, टेक्नोलोजीहरूको युज गरेर पनि कसरी शिक्षा दिन सकिन्छ भन्ने कुरा त कसैलाई केही सिकाइएकै रहेनछ होइन। यसरी हामीले सरकारले गरिरहेकै काम कसरी यो चाहिँ अलि रिलेभेन्ट भइरहेको छैन, अहिलेको कन्टेक्स्ट अनुसार कसरी अपडेटेड गर्ने र प्रभावकारी बनाउने कामहरू भइरहेको छैन भन्ने कुरा पनि पूर्ण रूपमा प्रमाणित भयो। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो स्टिम परियोजनाको शिक्षा संयोजक हुनुहुन्छ। सकबहादुर बुढाथोकीजी हाम्रो रेडियो सुनौलो एफएम लगायत हाम्रा साझेदार रेडियोबाट पनि सुनौलो समाचारको विशेष प्याकेज अन्तर्गत सिधा प्रश्नको सिधा जवाब आम श्रोता दर्शकले सुन्दै अनि हेर्दै हुनुहुन्छ। अब समग्र हिसाबमा शिक्षा क्षेत्रमा सुधारको लागि कसले के गर्नु पर्ला? शिक्षा मानिसको जीवनमा अभिन्न छ, नभई नहुने कुरा हो। मानिसको तेर्सो आँखाको रूपमा पनि शिक्षालाई लिइन्छ। शिक्षा क्षेत्रमा समग्र सुधारको लागि कसले के गर्नु पर्ला? छोटोमा अन्तिममा के भन्न चाहनुहुन्छ? हामीले यसको सन्दर्भमा बुझेको एउटै कुरा के हो भने यदि हामीले सार्वजनिक शिक्षा अथवा सामुदायिक विद्यालयहरूको सुधार गर्नु छ भने एउटै मात्र के काम गर्नुपर्ने हुन्छ, त्यो भनेको सबै सरकारवालाहरू एक ठाउँमा आएर एउटा साझा भनौँ न साझा विचार
होइन साझा लक्ष्यहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि विद्यार्थी, शिक्षक, समुदाय, अभिभावक उहाँहरू सबै हातेमालो गर्नुपर्ने आवश्यकता हुन्छ। यदि त्यो भयो भने समग्र सुधार, विद्यालय शिक्षा सुधारको निम्ति एकदमै प्रभावकारी हुन्छ भन्ने हाम्रो अनुभव। हस्, थ्याङ्क यू सो मच, धन्यवाद छ सर। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर, धन्यवाद।